आकाश गङ्गाको अवतरण, हिमाली जलधाराको आकर्षण, जनदैलामा ज्ञानधाराको प्रसारण। कार्यक्रम त्रिवेणी, अन्वेषणका शिखरहरू, खोजका गल्छीहरू र यात्राका पाइलाहरू। कार्यक्रम त्रिवेणी। क माने कछुवा, ख खरायो, खरायोको सिङ छैन कता हरायो। बाल गीत। नमस्कार। धानका बाला, मनका फूल तथा मनुष्यका लाला बाला बोल्ने बोलीको प्रवाह कार्यक्रम त्रिवेणी लिएर श्रोता स्वागतका लागि हामी उपस्थित भएका छौँ। आजको प्रस्तुतिमा हामी बालबालिकाको बोली लिएर आएका छौँ। कलिला विद्यार्थीका कुरा सुनाउन हाजिर भएका छौँ। बोर्डिङको विद्या। किरा कुइकेल काठमाडौँ कीर्तिपुरबाट बोर्डिङ पढ्नका लागि काँडाघारीतिर हिँडिन्। बाल विवाह गरिएकी छोरीलाई घर पठाए झैँ आमा उर्मिलाले किरालाई झोला बोकाएर डेराबाट बिदा गरिन्। गरुङ्गो झोला बोकेर किरा ओह्रालो झरिन्। छालाका जुत्ता कसेर स्कुल पोसाक धरेर टाईको गाँठो टन्काएर बडो ब्याग बोकेर चाउचाउ पोको कोचेर पानीको तुमले त झुन्ड्याएर एउटी बाला विद्याका लागि एका बिहानै आइन् तिनकुने। बस आउने बेलाको ठेगान छैन। कहिले 7 बजे आएर सातो लिन्छ, कहिले 8 बजेसम्म गोली गाँठा गल्ने गरी बाटो कुराउँछ। बाला बाटामा बसेर धुलो धुवाँ सोसेर सहरी शिक्षाको शैली सहन बाध्य छिन्। दूर दूर दुनियाँका दाई दिदीहरू उच्च शिक्षा हासिल गर्न त्यही कीर्तिपुर आएका छन्। विद्याको धुरी धरामा बसे एउटी बाला उच्च केजी अप्पर केजीको डिग्री हासिल गर्न 6 केजीको झोला बोकेर बस चढेर सहर पार गर्दै पर जानु छ। बुजुर्ग यसलाई विकास भनेर आफ्नो सभ्यता बिर्सँदै गएको छ। किरा बाटो कुरेको कुरै भएन। बस आएन। मर्निङ वाकमा आएका आर्मीका रिटायर अफिसर नजिकै आएर किरालाई सोधे, नानी कहाँ जाने? किराले भनिन्, स्कुल। कहाँ छ नि स्कुल? उनले सोधे। किराले भनिन्, काँडाघारी। के नाम नानी तिम्रो स्कुलको? नानीले भनिन्, झोला इन्टरनेसनल एकाडेमी। पूर्व अफिसर रिसाए, यो पढाइको फेसन मात्र भो। जनता पनि मूर्खै रहेछ, जेमा पनि हात हालिहाल्छ। उनले फेरि नानीलाई सोधे, के नाम नानी तिम्रो? नानी बोलिन्, किरा। के थर्नी? नानी बोलिनन्। पुरा नाम के नानी? उनले फेरि सोधे। नानी बोलिन्, किरा कुइकेल। उनी झन रिसाए। नेपाली थर घरका सन्तानले अङ्ग्रेजी नाम राख्ने, मान्छेलाई किरा भन्ने बडा पढा लेखा हुन्छन् थाङ्नाहरू उनले आक्रोश पोखे। यति संवाद चल्दा चल्दै नानीको बस आयो। नानी बसको ढोका समातेर घुँडाले दैलामा टेकेर बलपूर्वक बसमा चढिन्। विद्यार्थी बोक्ने बडो बस लाग्यो ओह्राली। बसले सहरका विविध गल्ली गल्ली घुमायो। कतै जाम, कतै साँघुरो ठाम, कतै खोलाको दुर्गन्ध, कतै धुवाँको मुस्लो, कतै हर्नको हमला, कतै कच्ची मार्गको हल्लाई, कतै सिटको च्यापाई। अनेक कष्ट सहेर किरा पुगिन् काँडाघारी। 7 बजे घर छाडेकी नानी 10:30 स्कुल पुगिन्। बसले विद्यालयको गेटमा विद्यार्थी ओह्राल्यो। नानीहरू दैलेदेखि गुड मर्निङ भन्दै अनेक थरका व्यक्ति दुनियाँलाई दर्शन टक्र्याउँदै पुगे कोठामा। कोठामा बोरा जत्रो ब्याग राखेर किरा बाहिर आएर के जिउ तन्काउन लागेकी थिइन्। बज्यो स्कुलको घन्टी। मर्निङ एसेम्ब्लीको उर्दी आयो। साँगुरो आँगनमा बालाहरू पङ्क्तिबद्ध भई दोब्रिएर उभिए। सर मिस बनेका बेटा बेटीहरू आएर उतापट्टि उभिए। डेराटुनमा पढेर नेपाल आएका पूर्व भारतीय सेनाका छोरा अक्कड बहादुरले पिटी सिकाए। घाममा उभ्याएर एटेन्सन, स्ट्यान्ड एट इज, लेफ्ट टर्न, राइट टर्न, ह्यान्ड्स अप, ह्यान्ड्स डाउन गराएर हैरान खेलाए। ह्यान्ड्स अप गराएर हुर्मत खेलाए। बालालाई सुरक्षा चेक जाँच गरे झैँ फेन्ट हुने गरी ठड्याएको ठड्याइ पारे। स्ट्यान्ड स्टिलको उर्दी दिएर बालालाई यातनाको आतंक खेलाए। फेरि मर्निङ प्रेको हुकुम भो। ढ्याङ्ग्रो जस्तो ड्रम बजेकै छ। झारखण्डबाट झिकाइएका म्युजिक मास्टर झ्याकु सिंहले गिटारको तारमा झङ्कार झिके। अङ्ग्रेजी भाषाको गाँठे गीत गुन्जियो। डेडिकेसन, डिसिप्लिन, डेभलपमेन्ट, डेली वी डु। ड्याङ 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 ड्याङ। बल्ल नेपाली राष्ट्रगानको पालो आयो। अनि हाइजिन चेक, कपाल हल्लाउ, दाँत देखाऊ,
टाई टाइट गर नङ देखाऊ, जुत्ताको टलक टल्काऊ, तर किराको हाइजिनमा डिसिप्लिन देखिएन। उनलाई छुट्टै राखियो। बिहान बाटेको कपाल बसमा धस्रिएर भुत्लो भो। बस हल्लिँदा टाई सरेर एकातिर गो। जुत्तामा अरूले कुल्चेर धुलै धुलो भो। यो समस्या बुझ्ने कसले? नट निट एन्ड क्लिन भन्दै पिटी सरले पड्काए 5 फेर। किरा रोइन् बिचरा। यहाँ बालाको आँसु बुझ्ने को छ र? क्लास टिचरले डोन्ट विप भन्दै जोडले धकेल्दै क्लासमा पसाले। क्लास टिचरले हुङ्कारे, अगेन विपिङ, यु निड स्टिक, स्टप अदरवाइज मोर पनिसमेन्ट। अनि क्लास टिचरले एटेन्डेन्स लिए। रोल 1 एस सर, 2 एस सर, 3 एस सर, 4 कोही बोलेन। सरले स्वर उराले, 4 कोही बोलेन। उनी उर्लिए, हु इज 4? कसैले भने किरा, तर किरा बोलिनन्। सरले थर्काए, नट स्पिकिङ, यु विल गेट स्ल्याप भन्दै सरले किराको टाउकामा डस्टरले ट्याक ट्याक हाने। किरा झन रोइन्। उनी एब्सेन्ट रहिन्। सरले हाजिरी सकेर पढाउन थाले। सरको पनि आफ्नै समस्या छ। धेरै पढेको होइन, डेरा डन्डाको भाडा तिर्नुपर्ने, क्याम्पस पढ्नै पर्ने, खर्च जुटाउनु छ। थोरै तलब भए पनि पढाउनु परेकै छ। अङ्ग्रेजी नजाने पनि त्यही भाषामा बोल्नु छ। कथाको अर्थ मर्म नबुझे पनि, बुझाउन सके पनि नसके पनि अङ्ग्रेजी बोल्नु परेकै छ। बोर्डिङको नियम। यु नो रेनफल्स मिन्स वाटर फ्रम स्काई, ड्रप ड्रप वाटर फलिङ फ्रिक्वेन्टली, क्लाउड थन्डर, वाटर वाटर एभ्रिवेयर अन द ग्राउन्ड। यु नो दिस इज रेनफल, अन्डरस्ट्यान्ड, रिड इट वेल, अगेन एन्ड अगेन, टुमोरो आई आस्क, अदरवाइज 10 स्टिक, ओके? साइन्स सर गए। भन्नेले के भन्न खोजेको उसैलाई अलमल छ, सुन्नेले के बुझ्यो त्यो झन अज्ञात छ। तर पनि स्ट्यान्डर्ड पढाइ चलेकै छ, अङ्ग्रेजी आकर्षण बढेकै छ, बोर्डिङको वृद्धि भएकै छ। फेरि अर्को घन्टी बज्यो। दोस्रा सर आए। गुड मर्निङ, वेलकम र थ्याङ्क यू चल्यो। उनी त झन म्याथ सर, कडा मिजाजका। बोर्डमा म्याथ लेखेर तल होमवर्क चेकिङ लेखेपछि उनी यता फर्केर भने, सो योर होमवर्क, हेभ यु डन योर होमवर्क? केही बालाले कापी देखाए, तर किराले कापीमा कुनै अङ्क कोर्न भ्याएकी थिएनन्। साँझभरि बत्ती गो, रातिमा निद लाग्यो, बिहान स्कुल आउने तयारीमै बितिगो। लेख्ने पढ्ने कति बेला? सरले फेरि सरापे, लेजी गर्ल, नो होमवर्क, कम अहेड एन्ड बी कक। नानी माथि नाना थरीका यातना। पिरियड भर पीडा भो। बल्ल घन्टी बज्यो। किराले मुक्ति पाइन्। पढाइ भन्दा पिटाइ बढी, पीडा बढी। बल्ल तल्ल सानो ब्रेक भो। पिसाब फेर्ने बेला। ठेला ठेल गरेर चर्पीमा पस्नु छ। हतार गरेर पिसाब बस्नु छ। अर्कोले ढोका हान्दैछ। बाहिर निस्केर पानी खान लाग्दा साथीले बोलाइन्, किरा तिमीसँग आज के खाजा छ नि? त्यसै बेला एउटा सर आएर हकारे, यु टु आर स्पिकिङ नेपाली, यु हेभ टु पे 2 रुपिज, डोन्ट स्पिक नेपाली मोर। गजब वातावरण, बोल्नै नहुने विद्यालय। अङ्ग्रेजी जानेको छैन, नेपाली बोलेमा दामको दण्ड। कस्तो फसाद। फेरि 3 तालको घन्टी बज्यो। नानी बाबु घुसे क्लासमा। बस्न बनाएको घर भाडामा लिएर बोर्डिङ स्कुल चलाएको हुँदा कोठा साँगुरा, फलामका बेन्च डेस्क, बस्नै गाह्रो। जाडामा चिसो फलाममा हातखुट्टा ठोकिने खतरा। अँठिएर बस्नुपर्ने सटेका सिट, टाउको भित्तामा दलिएर गाराभरि तेल र मैलाको काँध परेको कलेठी। बडो ब्याग राख्ने ठाउँ छैन। खाजा पोखिने खतरा। अर्को साथीले घचाउँदो छ। बेला बेलामा झगडा छ। यत्तिकैमा तगडा मिस आइन्। सोसल पढाइन्। यु हेभ फादर एन्ड मदर, सिस्टर ब्रदर, दे आर फ्यामिली, वी लिभ इन सोसाइटी, सोसाइटी सोसाइटी इज कन्ट्री, यु नो। मिसको पढाइ पुरा भो। बिहान घोकेको सकिहाल्यो। उनको अर्को सो सुरु भो। राइट डाउन 3 पेज क्लास वर्क। उनले त्यसपछि झोलाबाट आफ्नो सामग्री झिकिन्। ओठमा चिपस्टिक दलिन्। अगाडि काटेको कपाल हल्लाइन् मिलाइन्। आङको वस्त्र व्यवस्थित गरिन्। सारीका मुजा मिलाइन्। ट्याक ट्याक गरेर चप्पल टड्काइन्। एक टुक्रा पप गीत पनि गुनगुनाइन्। एउटा बालक खिसिक्क बोल्यो। मिसको मुङ्रो चल्यो। मेकिङ नोइज, नो नोइज, ओन्ली राइटिङ, उनले अङ्ग्रेजीमा भनिन्। किराले एउटा कुरा सोधिन्, मिस वाट इज दिस? मिस राँकिएर बोलिन्, दिस यु डोन्ट निड, राइट एन्ड राइट, नो क्वेसन। मिसले त्यस्तै मेसोमा मेलो चलाएकी छन्, जागिर धानेकी छन्। घन्टी बज्यो, क्लास खतम हो।
अब 4 घन्टीको पालो आयो। नेपाली बोल्ने क्लास अथवा नेपाली पिरियड। बालाहरू उज्याला भए। ममता मिस आइन्। एउटा कविता गाइन्। यो देश हाम्रो नेपाल, नेपाली आनी पानीको। नेपाली बाबुहरू पनि सँगै गाउन थाले। मजाले रमाए, मन खोलेर बोले। किताबै मजाको, अक्षरै राम्रो, कथा नै प्यारा, कविता नै रसिला। आहा, बाला बल्ल फुल बने। किराले भनिन्, मिस तपाईँले मात्र पढाउनु न हामीलाई, अनि यही किताब मात्र पढाउनु न। मिसले भनिन्, नानी यो मात्र पढाएर कहाँ हुन्छ र, 9-10 विषय पढाउनु छ। नानीलाई जान्ने बनाउनु छ, ज्ञानी बनाउनु छ, जागिर खुवाउने बनाउनु छ। बुझ्यौ? किराले भनिन्, मलाई त अरू किताब मनै पर्दैन। ममता मिस छक्क परिन्। उनले सोचिन्, म मात्र होइन, पुरै नेपाली यो पढाइप्रति छक्क छ। यो कहाँ पुर्याउने पढाइ हो, कसैलाई थाहा छैन। गइरहेछ, चलिरहेछ, के गर्नु भनेर कसैले मान्दैन। आफ्नो जागिर गर्नै पर्यो। मिसले मनमनै मनन गरिन्। यतिकैमा मध्यान्तर भो। हाफ टाइमको घन्टी बज्यो। बालाहरू हर्र झोला इन्टरनेसनल एकाडेमीको आँगनमा आए। सिमेन्ट ठोकेको प्राङ्गणमा बसेर बट्टाको खाजा खोलेर खान लाए। किराले पनि च्याउच्याउ च्यातेर चबाउन थालिन्। कस्तो मिठो। बिहान 7 बजेदेखि केही खाएको छैन। बाला आँत बल्ल बौरियो। तर उता ठुला कक्षाका दिदी दाईको चलखेल देखेर किरा छक्क परेकी छन्। उनीहरू क्यान्टिनमा किनेर के खान्छन्, हाँस्दै हिँड्छन्, कोही खेल्छन्, कोही ग्रुपमा बसेर गफ गर्छन्, कोही दाई दिदी मिलेर सँगै हिँड्छन्। छोटा स्कर्ट लगाएका स्कुले दिदीहरू बास्केटबल खेल्छन्। पिटी सर रेफ्री बन्छन्। यसरी भन्दै समाएरै सिकाउँछन्। कतै सर मिसहरूको मुस्कान छ। भर्खरका नवयौवनाहरू पढाउने पिरियड भन्दा यही हाफ टाइम गजब छ। यही समयले गर्दा स्कुल रमाइलो छ। प्यारको पर्दा खुल्दो छ। बहारको रनको चढ्दो छ। पर्यटन व्यवसायी टिके ट्यामराट स्कुलका प्रोपाइटर, उनकी पत्नी टुसा प्रिन्सिपल, साली कुचा एकाडेमिक डिन, भान्जी धुमा भाइस प्रिन्सिपल, साला बन्धन कोअर्डिनेटर, अरू जनरल टिचर, स्कुल परिवार चलिरहेछ। इङ्ग्लिसमा जोड स्कुललाई 10 जोड 2 बनाउने तोड यही देखिन्छ झोला इन्टरनेसनलको झिलिकमिलिक। किरा यो हेर्दै थिइन्। हाफ टाइम बितिसकेछ। फेरि कानै टट्टाउने कर्कस घन्टी बज्यो। विद्यार्थी कोठा कोठामा ककरिए। खोर जस्तो खण्डमा बसेर पढ्नु छ। आवासीय विद्यालय। पालै पालो अनेक सर मिस आए। तरह तरहका तरकिब देखाए। 8 घन्टी पुरा भो। 5 बज्यो। छुट्टीको घन्टी घन्कियो। आँगनमा बेलुकाको बोर्डिङ्गे प्रपञ्च भो। दिनभर आफूलाई गोद्ने भए पनि ती गुरुलाई गुडबाई भनेर जानुपर्ने भो। अन्तमा प्रिन्सिपलले बोलिन्, Weak student should take coaching class from today. You have to pay 500 rupees for subject for the coaching class भनेर उनले कोचिङ पढ्नै पर्ने कमजोर विद्यार्थीको नाम सुनाइन्। सूचीमा नाम परेकाहरू घर जाने मन भाँचेर पसे। फेरि त्यही निरस कोठामा निराश भएर एक तमासको गन्ध सुँग्दै। हाय विधाता, धन्न किरालाई त्यहाँ जानु परेन। उनी घर फर्कन पाउने भइन्। बस चढेर पूर्ववत उनी घर फर्किन्। फेरि कीर्तिपुर आउँदा साँझ पर्नै आँटेको थियो। विश्वविद्यालयको बाटामा बसले उनलाई छाडेर गयो। किरा गलित पाउ चालेर कोठातिर फर्किँदै थिइन्। तिनै मर्निङ वाक गर्ने पूर्व आर्मी अफिसर साँझको हावा खान आएका रहेछन्। उनले किरालाई देखे। नानी बल्ल आयो स्कुलबाट भनेर बोलाए। बाला दिनमा दिनभरिको सकसले सास मात्र रहेकाले नानीले बल्ल तल्ल हजुर भनिन्। कस्तो पढाइ होला यो आज भोलिको। उनले दिक्क माने। बालाको त्यो सकस देखेर दुःख पनि माने। किला किलाको किताबले झोला बोकिन सक्नु छ। भोक लाग्दो छ। एउटा चाउचाउले के बल दियोस्। बाला बाटामा आउने जाने बसको हुङ्कार छलेर लुरुङ लुरुङ घर भन्नुपर्ने डेरामा झमक्क साँझ पर्दा आइपुगिन्। कोठामा खानेकुरा पाकेको रहेनछ। ड्याडी मम्मी भनिने बा आमाको राम्रो मिलती छैन। किरा पनि जान्दछिन्। बाबा जुम्लाको सिन्जाबाट उच्च शिक्षा लिन कीर्तिपुरमा आएका हुन्। आमा उर्मिला पाङ्गा पुत्री हुन्। जुम्लाका झमकनाथ पाङ्गामा डेरा गरेर पढ्न थाले। एक दिन उर्मिलासँग आँखा जुध्यो। प्यारको पानी पोखियो। उर्मिला राजधानी रङ्की
झमकनाथ जुम्ली जोवनका। दुवैले प्रेम विवाह रचे। डेरामा घरबार बसाले। उर्मिला 18 वर्षकै हुँदा छोरी जन्मिन्। छोरीको नाम राख्ने होड चल्यो। आमा अङ्ग्रेजी आधुनिक, बाबु नैसर्गिक नेपाली। अन्तमा आमाकै जित भयो। मीरा, निरा जस्ता नेपाली नाम हुन्छन् भने अङ्ग्रेजी किरा राम्रै हुन्छ भनेर उर्मिलाले तर्क गरेपछि प्रेमिका बाङ्गिन्छन् कि भनेर झमकनाथले स्वीकार गरे। तर छोरीलाई किट पतङ्ग झैँ किरा भन्न उनलाई गाह्रो लागेको थियो। त्यही नाम प्रकरणदेखि दुवैका बीच दूरी बढ्दो छ। छोरी आएपछि आमाले कुकर बसालिन्। बाले भाँडा पखाल्न थाले। किरा भने थकित भएकाले लुगा खोलेर खाटमा पल्टिन्, चस्मा फुकालिन्। किरा गर्भमा छँदा उर्मिलाले चिकन चिल्ली, चटपट, चिया, चाट, चिउरा, चाउचाउ, चिप्स मात्र खाने, चुइङ्गम मात्र चपाउने गर्दथिन्। चुज पाइन्ट लगाएर पेट अँठ्याउने तर हिप ठड्याउने फेसन गर्दा गर्भमा रहेकी किरालाई पीडा भयो। पोषण कम भयो। त्यसैले जन्मेकै 4 वर्षमा किरालाई 40ले छोयो। चस्मा नभई चक्षुले चियाउन सकिनन्। जन्मदै कमजोर भएकी किरालाई विद्यामा पनि कमजोर बनाउनु भएन, बरु विद्यामा प्रवीण बनाई उनलाई शरीरले ठगे पनि सक्षम बनाउने सोचले बाबा झमकनाथले किरालाई राम्रै स्कुल पढाउने निधो गरे। नाम हेर्दा नेपाली सभ्यता छोएको झोला इन्टरनेसनल एकाडेमी। उनलाई ठिकै लाग्यो। नेपाली नाम, अन्तर्राष्ट्रिय पहुँच र महाकवि देवकोटाले बडो यत्नपूर्वक स्थापना गरेको नेपालको एकमात्र एकाडेमी जस्तो संस्था भेटियो। सजिलै त्यसमा छोरी भर्ना हुने भइन्, प्रवेश गर्ने भइन्। उनी पनि खुसी भए। बसले ल्याउने लाने व्यवस्थित स्कुल भनेर झमकनाथले किरालाई स्कुल भर्ना गरे। तर त्यसभित्रको यथार्थ उनलाई के थाहा? बसको व्यवस्थाभित्र हुने व्यथा किरालाई मात्र थाहा छ। टाईको टनकले घाँटीमा हुने पीडा उनै बाला बयलाई मात्र थाहा छ। स्कुलमा गरिने कर्मकाण्डको कर्कशता उनैलाई मात्र ज्ञात छ। सर मिसको मिचाइ उनैलाई मात्र बोध छ। पढाइ भन्दा पिटाइ र सजायको पीडा उनैलाई मात्र बेहोर्नु परेको छ। त्यहाँ फकाइ भन्दा फन्दा छ, सिकाइ भन्दा सकस छ, हर्ष भन्दा हुङ्कार छ, माया भन्दा मुरुठ्याइ छ, आर्जन भन्दा आपत छ, भविष्य भन्दा भय छ। देखिने टलक भित्र छल कपटका अनेक छनकहरू छन्। बाहिर देखिए भन्दा भित्र भिन्दै छ। बोर्डिङ बाहिर विद्यालय हो, तर भित्र व्यथालय हो, व्यवसाय हो, वणिक व्यवस्था हो, बोक्रा भित्रको खोक्रो बोझ हो। बोर्डिङ स्कुल भनेको आवासीय विद्यालय। गुरुसँगै चेला शिष्य पनि साथै बसेर सत्सङ्गबाट विद्या आर्जन गर्ने आयोजन। यो नै बोर्डिङ स्कुलको विद्या प्रणाली। यो प्रणाली पूर्वको गुरुकुलबाट सिकेर पश्चिममा प्रयोग गरिएको संस्करण मात्र हो। यसको जन्मभूमि हिमाली काख नेपाल सेरोफेरो नै हो। आज पश्चिमबाट आएकाले हाम्रै शिक्षा प्रणालीलाई फरक शैलीमा देखाएर टाई लगाएर अङ्ग्रेजी भाषा बोलाए पनि यसको सिद्धान्त भने हाम्रै दर्शनमा आधारित छ। तर दुनियाँ दर्शन कहाँ बुझ्छ र? देखिएको वस्तु मात्र बुझ्दछ। स्थूल मती भएको हुनाले उसले स्थापना गरेको बुढानीलकण्ठ बोर्डिङ स्कुल, गण्डकी बोर्डिङ स्कुल हेर्नुहोस् गुरुकुलीय पद्धतिमा चलेको छ। गुरु शिष्यको सान्निध्य, सहवासीय सङ्गत, फरक त्यही टाई र भाषाको छ। पण्डितको ठाउँमा पादरी छन्, सन्तका ठाउँमा सेन्ट छन्, ब्रह्मचारीका ठाउँमा सेन्ट जेभियर छन्, ब्रह्मचारिणीका ठाउँमा सेन्ट मेरी छन्। दर्शनगत सिद्धान्तगत फरक केही छैन। हाम्रै प्रतिबिम्ब हामी बुझ्दैनौँ, हाम्रो मूल हामी देख्दैनौँ। यो भन्दा भुइँफुट्टा चाल के होला? हामी अर्काका उपायमा अन्धविश्वासी भई धस्सिरहेछौँ, बोर्डिङभित्र बेरिरहेका छौँ। उतैको नाम राखेर यता अनेक फेसन दिनेहरू छन्। नाना थरीका पश्चिमी फुँदामा विद्यालयको व्यापार गरिरहेछन्। हेम्स, जेम्स, व्हाइट, रेड, डार्विन, सेन्ट, लाउरे, चाउरे, बाउरे, न्याउरे नामका शिक्षाका पसल
खोलिएका छन्। गेटमा ताङ्न तुङका नोटिसहरू झुन्डाइएका छन्। शिक्षा, अनुसन्धान र आर्जनका आदर्श कोरेर भित्तामा राणाजीको दरबारमा छाला टाँगे झैँ राखिएको छ। दुनियाँ तिनको बकवासमा विश्वास गरिरहेछ। मुर्दाको यो मान्यता। सर्वसाधारण दुनियाँ त ठगिए। राष्ट्रका शिक्षाविद, शिक्षाप्रेमी, शिक्षासेवी लगायतका पदधारी तथा पदाधिकारी पनि यिनकै लकीरमा लरबराएका छन्। राज्यले दिएको छात्रवृत्ति पाएर विदेश गई 2 पढेर आएका यस्ता विद्वानले राष्ट्रिय शिक्षा नीतिमा विश्व स्तरको रेखा कोर्छु भनेर गुड्डी हाँक्छन्। हात लाग्यो शून्य। यो सब तोरी लाउरेको कान्छी फकाउने करिश्मा भएको छ। विदेश जानेले स्वदेश फर्केपछि यहाँकालाई कान्छै देख्छन्। आफूलाई रेलको ड्राइभर भनेर गीत सुनाउँछन्। यो रीत अहिलेसम्म फेरिएको छैन। लाहुर जाने गन्तव्य अमेरिका बेलायत पुगेको छ, तर शैली गुणस्तर उस्तै छ। जडाउरी लाएर जन्त जान छुटेको छैन। यस्ता लाउरे शिक्षाविदले कहिले एसएलसी हटाउने भन्छन्, कहिले +2 लाई डिग्री बनाउने भन्छन्, कहिले टाइट परीक्षा भन्छन्, कहिले उदारवादी कुरा गर्छन्। यिनीहरू सोझाको देशमा सज्जन भएर हल्ला मच्चाइरहेछन्। अर्का पाण्डा शिक्षाविदहरू आउँछन्, पाठ्यक्रम फेर्ने भन्छन्, काठमाडौँमा बसेर कोर्सका रेखा कोर्छन्। कर्णालीका लालाबालाको व्यथा बुझ्दैनन्। 2टा कविता ओल्तिर 3टा निबन्ध पल्तिर हालेर राज्य कोष हजाम गर्छन्। पाठ्यक्रम पाठ्यपुस्तक तयार गर्छन्। आफ्नो ग्रुप गुटलाई पोषण गर्छन्। गुट उपगुटमा लागेका यस्ता पाण्डा शिक्षाविदले विदेशीको आडमा शिक्षाको योजना बनाई पढाइको पाठ्यक्रम नक्कल गरी करोडौं कमाएका छन्, हजम गरेका छन्। उताकै मतीमा हिँडेर आफूलाई आधुनिक भन्दै आडम्बरी बलमा दुनियाँ ठगेका छन्। विदेशीको प्रपञ्चमा पल्केका यस्ता पाण्डाहरूले बनाएको पाठ्यक्रमले आज राष्ट्रिय शिक्षा दिशाहीन भएको छ। नेपाली शिक्षाको सिद्धान्त, शैली र परम्परा बिग्रियो भनेर विभिन्न विद्वानले लेखे। महाकवि देवकोटाले हाई अङ्ग्रेजी लेखेर बोक्रे विद्या हटाउन बल गरे। तारानाथ शर्माले नेपाली शैलीको क्रम नछोड्न आग्रह गरे। नरहरि नाथले पूर्वीय दर्शन, अध्यात्म र नैतिकतालाई जोड दिए। खप्तड स्वामीले अपनत्वमा आउन भने, तर 2 पढेर दाम कमाउन पल्केका पाण्डाहरूले बर्बाद पारिदिए। मेकाउलेका मान्छेहरूले हाम्रो हिमाली शैलीको शीतल शिक्षालाई दाम कमाउने ट्रेनिङ बनाइदिए, अङ्क ल्याउने अध्ययन बनाइदिए। सबै पास भएर पण्डित हुने हाम्रो पद्धतिलाई पतरीमा पुर्याइदिए, कर्मकाण्डमा घुसाइदिए। अनि त मौलायो बोर्डिङ स्कुल। अङ्ग्रेजी बोले अच्छा भइहाल्ने। विश्वका शिक्षाविद भन्छन् बालालाई मातृभाषामा शिक्षा देऊ, तर नेपाली नाटकी भन्छन् डोन्ट स्पिक नेपाली। आमासँग सिकेको भाषा विद्यालयमा बेकार छ। हृदय छुने शब्द शिक्षालयमा वर्जित छ। बाल अधिकारको व्यापक हनन छ। बाल्यकालमा वाक स्वतन्त्रता छैन। उनको पक्षमा बोल्ने को? बाला बटुलेर पैसा कमाउनेहरू धेरै छन्, तर बालाको व्यथा बुझ्ने कोही छैन। अन्तरात्माको ऐठन यो भन्दा पाप के छ? बाला किन बाध्यतामा? भोलि हर्षित हुने नेपाली कहाँ पाउने? पश्चिम अहिले हाँस्न जानेको छैन, तर पूर्वको हर्षले विश्व चकित छ। के राज छ हँसाइको? उसले खोज्दैछ, तर हाम्रा शिक्षालयहरू हर्षका मुना निमोठ्दैछन्, आत्माको आँत मार्दैछन्, मान्छेभित्र मरुभूमि फैलाउँदैछन्। शिक्षामा सुधार चाहियो भनेर अनेक गीत कविता गाउने, पुस्तक रच्ने, काव्य महाकाव्य गर्नेहरू, मञ्चमा गएर गीत फलाक्नेहरू शिक्षा मन्त्री भए, अनेक नेता भए, तर तुक लागेन। आमूल परिवर्तन गर्छु भन्नेहरूले शिक्षा मन्त्रालय चलाए, तर चेत खुलेन। शास्त्र बचाउँछु भन्नेहरूले सरकार हाँके, तर शिक्षाको शुष्कता हटेन। बुर्जुवा शिक्षा बहिष्कार भन्नेहरूले सत्ता चलाए, बुर्जुवाको विकल्प आएन। ईश्वर छैन, धर्म छैन भन्दै पढाइ पुरा नहुँदो रहेछ। अग्रगामीको पनि आर्जन यिनै रहेछन्। उनकै सङ्गाती अहिले बुर्जुवा शिक्षामा व्यस्त भए, फेरि उनीहरू उही फर्केका छन्। शिक्षा बुर्जुवा हुँदैन, स्वभाव बुर्जुवा हुन सक्छ। बुर्जुवापन हटाउने विधि बहिष्कार होइन, आफू त्यही पढेर क्रान्तिकारी भएको दाबी गर्ने, बडा बाबु बन्ने, अरूलाई त्यही विद्या बुर्जुवा हुने, यो मिथ्या दृष्टि मात्र हो। सच्चरित्र निर्माण गराउने शिक्षा क्रान्तिकारी शिक्षा हुन सक्छ। नास्तिक हुँदैमा कोही सच्चरित्रवान हुँदैन। हाम्रा केही विद्वान बाबुहरूले नास्तिक दृष्टिलाई क्रान्तिकारी बन्ने र बुर्जुवा बानी हटाउने विद्या भनेका
छन्। यो अल्प ज्ञानको अलाप मात्र हो। नास्तिक दृष्टि लाउनु भनेको क्रान्ति विरोधी हुनु हो। नास्तिकहरू संसारमा केही जोड्दैनन्, केही जन्माउँदैनन्, मात्र नष्ट गर्छन्। जन्म नदिने व्यक्ति कहिल्यै पनि क्रान्तिकारी हुन सक्दैन। क्रान्ति भनेको त कौमार्यबाट सन्तति जन्माउनु हो, कोपिलाबाट फूल फक्रनु हो, बीजबाट वृक्ष बिरुवा विकसित हुनु हो, नयाँ दिन आउनु हो। यो नयाँ आगमन संयोजन बिना सम्भव छैन। संयोजनको सूत्र भनेको आस्तिकता हो। आस्तिकता व्ययी रहन्छ, नास्तिकता सधैँ बैला रहन्छ। बाँझो रहनु नै बुर्जुवा हुनु हो। साझा हुनु साराको हुनु हो, सर्जक हुनु हो, सत्मार्गी हुनु हो, सृजनशील हुनु नै आस्तिक हुनु हो। नास्तिक बनेर भस्मीभूतस्य देहस्य पुनरागमनं कुत भन्नु क्रान्ति विरोधी कुरा हो। हाम्रा दुई पढेका बाबुहरू दुनियाँलाई बुर्जुवा देखेर आफूलाई बुद्ध सम्झन्छन्। यो अहङ्कारले गर्दा उनीहरूमा बाटो छैन, बन्धनमा छन्। उनीहरूले नै फेरि क्रान्तिकारी बनेर देशमा नयाँ युग ल्याएको दाबी गर्छन्, तर दुनियाँ उनीहरूले भनेको क्रान्तिको युग देखेकै छैन। 2007 सालको जनक्रान्ति, 17 सालको परिवर्तन, 37 सालको जनमत सङ्ग्रह, 47 सालको संविधान, 63 सालको लोकतन्त्र युग परिवर्तनका उपलब्धि भन्दै केही नेता नाक फुलाउँछन्, तर यी कालखण्डमा साल त झर्यो तर शिशु झरेन। क्रान्तिको गर्भाधान सम्झौताले गर्दा तुहेर गयो। बाह्य बतासे गर्वले मातृत्व मात्रै बिगार्यो। हालसम्म साल धेरै खसे पनि बाल बच्चा भेटिएको छैन, अर्थात् क्रान्ति भएकै छैन। क्रान्तिले त नयाँ बिहानी ल्याउँछ, तर हामी झन् रुग्ण किन? क्रान्तिपछि त शिक्षाको ज्योति जगमग हुन्छ। समाजमा एकले अर्कालाई सम्मान गर्छ। कोही भोको छ भने आफ्नो घरमा लगेर खुवाउँछ, सुताउँछ। यो पो हाम्रो सामाजिक क्रान्ति। क्रान्तिपछि त शिक्षाको ज्योति जगमग हुन्छ, तर झन् अँध्यारो भएको छ। क्रान्ति भन्नेहरू त्यसैमा विलय भइरहेछन्। हामीले उठाएका क्रान्तिका झण्डा सधैँ सधैँ झुम्रा भएर झरेका छन्, पराईका खलाती भएर खुइलिएका छन्। उसले चलाए हावा भरिन्छ, नत्र फुटेको बेलुन झैँ झोलिन्छ। यो खलाती भएर हल्लिरहेछ। आफ्नो संस्कृतिको पोसाक पन्छाई, जनै जन्तर फालेर विदेशी संस्कृतिको लुर्किए टाई झुन्ड्याउनुलाई हाम्रा कथित क्रान्तिकारीहरूले सांस्कृतिक क्रान्ति भनेका छन्। घरबार विहीन जनताको सुर्ता नगरी सामन्तलाई दरबार दिने निर्णय गरेर आफू क्रान्तिकारी भएको ठानेका छन्। क्रान्ति भनिएको कुनै कुरामा क्रान्तिको क भेटिँदैन। अब देशमा क्रान्ति कहाँ छ? नयाँ समाजको उदय कहाँ? बन्दुक बारुद र बन्चरोले गरिने क्रान्ति बर्बरता हो, मानवताको पतन हो। कलमले गरिने क्रान्ति, कमलले गरिने क्रान्ति, कैवल्यले ल्याउने क्रान्ति बल्ल क्रान्ति हो र युग यही क्रान्ति खोजिरहेछ। हिमाली देशको वास्तव क्रान्ति पनि यही नै हो। हैम सभ्यताले विश्वलाई दिने क्रान्तिको कान्ति पनि यही हो। जङ्गी क्रान्ति हाम्रो सभ्यता होइन, जागृत क्रान्ति नै हाम्रो दीप्ति हो, द्योतक हो। हिजो निजी शिक्षालय निखार्छौँ भन्नेहरू आज त्यसैमा लगानी गरिरहेछन्। विद्यामा विकास गर्ने नारा उरालेर बेला बखतमा युगान्तकारी हुँ भन्ने विद्यार्थी समूह सङ्गठन पनि विद्यालय क्याम्पस र विश्वविद्यालयको सुधार भन्दा दलकै दलिल बोकेका छन्, दलकै दलदलमा फसेका छन्। शैक्षिक उत्थानको आवाज आज उत्तानो परेको छ। शिक्षामा समानता भन्नेका लाला बालाले स्वदेशमै विदेशी पाठ्यक्रम पढिरहेछन्। के यो देशमा किताब लेख्ने विद्वानै छैनन्? छन् भने विदेशी बुकमा नेपाली बाबु किन ठोकिने? माध्यमिक शिक्षा देशैभर समान हुनुपर्दछ। मन्त्रालयले त्यसै सोचमा रहेर मुलुकैभर एउटै परीक्षा लिन्छ। एसएलसी सम्म मुलुकका सबै विद्यार्थी एउटै पाठ्यपुस्तक पढेमा राष्ट्रिय एकता र समानतामा बल मिल्छ। तर त्यही मन्त्रालय निजी होस् वा सार्वजनिक, सबै विद्यालयमा त्यही समान पाठ्यक्रम लागू गर्न डराउँछ। प्रगतिशील मन्त्री यी काम गर्दैनन्। निजी स्कुलको उद्घाटन गर्न पुग्छन्, सबै समस्या ठिक पार्छु भन्छन्, कसैलाई कम बेसी भएकोमा न्याय दिन सक्दैनन्। पढाइको व्यवस्था घनीभूत गराऊ, एउटै पाठ्यक्रम देशैभरि पढाऊ, विदेशीको बुक नभिराऊ। बोर्डिङ होस् वा सरकारी स्कुल, दुवैमा उस्तै किताब, उस्तै भाषा, उस्तै परीक्षा सफलतापूर्वक लागू गराउनु पर्दछ। नेपाली भाषा सहज हुने समाजमा
त्यसै भाषामा पढाउनुपर्छ। ज्ञान दिनु ठुलो कुरा हो, जानकारी दिनु मुख्य उद्देश्य हो, विषयवस्तु बुझ्नु बुझाउनु खास अभिष्ट हो। यसो भयो भने जसले जहाँ पढे पनि हुन्छ, बस चढेर दूर जानु पर्दैन, घर नजिकै विद्यालयमा गएर शान्तसँग पढ्न पाइन्छ। शिशुहरू नजिकै पढ्न सक्छन्। कीर्तिपुरकी कन्या काँडाघारी जानु पर्दैन। हामीले भाषामा जोड दिइरहेका छौँ। भाषा त 6 महिनामै फरर पार्ने इन्स्टिट्युटहरू छँदैछन्। फेरि मातृभाषामा प्रवीण भएको व्यक्तिलाई अरू भाषा कठिन छैन। एउटा भाषाको फेद टुप्पो बुझेपछि अरू भाषा यसै खुल्न थाल्छ। बोर्डिङ स्कुलहरूले हामीले अङ्ग्रेजी सिकाएका छौँ, धेरैलाई एसएलसी पास गराएका छौँ, जागिर पाउने बनाएका छौँ भन्ने दाबी गर्छन्। सरकारी स्कुललाई तल पारेर बोल्छन्, तर यसमा तुक छैन। अङ्ग्रेजी बोल्नु कुनै विकास होइन, जानकारी गहन हुनु विकास हो। आजका विद्वान बुद्धका बारेमा 1 घण्टा अङ्ग्रेजीमा बोल्नु पर्यो भने बुँदा बनाएर पावर पोइन्टमा देखाएर कनिरहेका हुन्छन्। तर बुझेकाहरू बुद्ध बारे घन्टौँ बोल्न सक्छन्। बोर्डिङ बाबुलाई सगरमाथा बारे 1 घण्टा अङ्ग्रेजीमा भन न भन्यो भने ऊ छिट्टै आत्तिन्छ। तर बोध भएको व्यक्ति, मातृभाषामा सगरमाथा सोसेको व्यक्ति सगरमाथालाई सागरदेखि सगरसम्म काव्य रसमा भिजाएर बोल्न सक्छ। यो मातृ मन खुलेको लक्षण हो। फेरि धेरै पाससँग गुणस्तरको नाप कमजोर हुन सक्छ। सच्चरित्रवान नागरिक कति आए, पढेर देश सेवा गर्ने कति भए, विदेशमा बबुरा भएर नेपाल उठाए कि नेपाल नुघाए, यो शिक्षाको उच्चता नाप्ने कडी हो, पास होइन। जागिर त कसले गरेको छैन र? बैंकमा काम गरे पनि जागिरै हो, बारीमा खेती गरे पनि जागिरै हो। ब्याङ्कहरू बरु ब्याङ्क्रप्टेड होलान्, तर बारीको उत्पादन कहिल्यै बन्द हुँदैन। त्यसैले आफूलाई उठाउने, आफूलाई चिनाउने र आत्म हँसाउने अध्ययनमा लागौँ। विदेशीको बोक्रा भिरेर सभ्य समाजका सन्तान बर्बरताको वनमा नपसौँ। आफू अघि बढौँ, पछि लागेर लतरा नबनौँ। वर्तमानका बोर्डिङ स्कुलहरू गरिबका छोराछोरीले पढाउने र धनीका छोराछोरीले पढ्ने पाठशाला हुन्। धनीले धनको धक्कोले स्कुलमा इज्जत पाउँछ, उसका छोराछोरी हर्ताकर्ता हुन्छन्। प्रिन्सिपल शिक्षकलाई विद्यार्थीकै अगाडि अर्ती दिन्छन्। विद्यार्थीले छानेको भनेको आधारमा शिक्षक राखिन्छन्, फालिन्छन्। शिक्षक भन्दा शुल्क धन पैसा दिने विद्यार्थी प्यारा हुन्छन्, सम्मानित हुन्छन्। अनि गुरुको प्रतिष्ठा कहाँ? अनि त असल र नैतिक जनशक्तिको सम्भावना कहाँ? शिक्षक यहाँ अति शोषित हुन्छन्। स्कुलले मन लागि शुल्क उठाउँछन्। नाना भाँती शीर्षक राखेर शुल्क उठाएर सरकार र जनतालाई जिल्ल पार्न बोर्डिङ स्कुलहरू माहिर हुन्छन्। राज्यले यिनलाई शुल्कको सीमा तोकेको छ, तर अनुगमन नहुँदा अथाह आर्जन गरिरहेछन्। कुनै सीमा छैन। दुनियाँ दाइजो प्रथाले पीडित भए झैं बोर्डिङ पढाउनै पर्ने भ्रमित भावले आज पीडित छ। सरकारी स्कुलमा विद्यार्थी पढाएर त्यहाँको सुधारमा अभिभावक जाग्ने हो भने शिक्षा सुलभ र सस्तो हुनेछ। सोझा सज्जन शोषणबाट जोगिनेछन्। कतारबाट पठाएको पैसा छोराछोरी पढाउँदैमा सोहा हुने समस्याबाट जगत जोगिने थियो। कमाई कता गयो कता भनेर टाउको समाउने अवस्था आउने थिएन। राज्यको लगानी जनतामा पुग्ने थियो। दुनियाँ लाग यसै दिशातिर। उत्तिष्ठ जाग्रत प्राप्य वरान निम्पु। श्रद्धेय श्रोतावृन्द, बाल वाक्यको पक्षमा बोल्दा बोल्दै आजका लागि त्रिवेणीको समय सकिएको छ। सुन्ने सबै श्रोतामा धन्यवाद व्यक्त गर्दछौँ। हवस् त हामी यस प्रस्तुतिबाट बिदा हुन्छौँ। नमस्कार। बालाहरू बाङ्गिएर बोल्न नपरोस्।